ओहो बाबु नमस्ते, कहिले आउनु भयो विदेशबाट? भयो बाउजू, 5-6 महिना भइसक्यो। फेरि सहरमा घर बनाउने घरजाउँ गर्ने गर्दा टाइम लाग्यो, अनि आज यसो गाउँतिर आएको। अनि घर परिवार सबै आरामै हुनुहुन्छ? अँ, सबैजना आराम हुनुहुन्छ। अनि तपाईँहरू? हामी नै आरामै छौँ बाबु। अनि विवाह पनि गर्नुभएछ? अँ, अब बाहिर देश बस्ने मान्छे अब राम्ररी यहाँ पनि नेपाल आउन नपाउने, अनि बुवा आमाले साह्रै कर गर्नुभयो, त्यही भएर गरिदिएको। अनि सलिनाको बारेमा केही थाहा पाउनु भयो त बाबु? थाहा छैन भाउजू, के भयो कि उसले पनि बिहा गर्यो? हजुर गएपछि उसलाई कति केटाहरू माग्न आएका थिए, तर उसले हजुरसँगै बिहा गर्छु भनेर 3 वर्ष पुग्छु भनेर बस्यो कि। तर घर परिवारको कति तनाव सहर पनि बसेको थिए, गाउँले जे जे भने पनि सहर बसेको थिए। तर हजुरको बिहेको कुरा सुनेपछि, विवाहको कुरा सुनेपछि के भयो त भाउजू? आत्महत्या। उनले आत्महत्या गर्नुभन्दा एक दिन अगाडि मलाई भेटिथिन् बाबु। उसले धोका दिए नि म धोका दिन्न भनेर बसिथिन्, तर उसको आत्माले शान्ति पाएको छैन बाबु। यो गाउँ जङ्गल, यो घर, भिर पाखा खोला नाला सबै उसको आत्मा डुलिरहेछ। हेर न, यो समयको खेल पनि कस्तो अचम्मको हुँदो रहेछ। तिमीलाई छोडेर कहिले पनि विदेश जान भनेको थिए, तर आज आखिर दिन मलाई किन यसरी बिच बाटोमा सोध्दैछ? हामीले खाएका ती कसमहरू बिर्स्यौ तिमीले? मेरो बाध्य त बुझ न, आखिर म विदेश जाने भनेको तिम्रो र मेरो उज्जवल भविष्यको लागि त हो। सिर्फ 3 वर्षको त कुरा हो। अनि ती सँगै जिउने, सँगै मर्ने, सँगै बाँच्ने खाएका कसम नि, बरु सुख दुःख यहीँ काटौला। प्लिज विदेश नजाऊ। आखिर तिमी किन कुरा बुझ्दैनौ? सिर्फ 3 वर्षको त कुरा हो, बरु तिमी मलाई 3 वर्षसम्म कुर्न त कुर्छौ नि। कुर्न त कुराउला, तर तिम्रो र मेरो बारेमा गाउँले थाहा पायो भने मलाई त बाँच्न पनि दिँदैन। अब तिमी नरो, तिम्रो आँखाको आँसुले मलाई नरोक। हामीले खाएको कसम सँगै बाँच्ने, सँगै मर्ने कहिले नबिर्सिनु है।
आदेश आदेश।